नमस्ते नमस्ते। नया वर्ष 2078 साल को सम्पूर्ण सियाटल वासीलाई हार्दिक मंगलमय शुभकामना। नमस्ते जजलता विक्रम संवत 2078 नोबुदय लस्ताए सुख शांति कामना यासे बिन्दुना देशना चोना। नमस्कार नेपाली नयाँ वर्ष विक्रम सम्बत 2078 सालको यहाँहरू सबैमा हामी भुटानी समुदाय सत्केन्द्रको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। नमस्ते। COVID-19 को महामारीको कारणले अघिल्लो वर्ष र यस वर्षको पनि अहिलेसम्म हामीले सामूहिक रूपमा मनाउँदै आइरहेको चाडपर्व उत्सव र भेटघाट गर्ने कार्यक्रमबाट वञ्चित रहेको कुरा हामी सबैमा विदितै छ। त्यसैले यसै भिडियो मार्फत वासिङ्टन स्टेटमा बसोबास गर्नुहुने सम्पूर्ण नेपाली मूलका आमाबुवा दाजुभाइ दिदीबहिनी र साना नानीहरूमा नयाँ वर्ष 2078 नेपाल सियाटल सोसाइटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै नयाँ वर्ष 2078 हामी सबैमा शान्ति समृद्धि सुख र खुसियाली ल्याओस् र हामी सबैको जय होस्। धन्यवाद। नमस्ते। आज फेरि नयाँ जोस र जागरका साथ एनएसएस टिम यहाँहरू सामु उपस्थित भई यहाँहरूलाई नयाँ वर्ष 2078 विदयदेखि शुभकामना व्यक्त गर्न चाहन्छौँ। जसरी यहाँहरूलाई थाहा नै छ, गत वर्ष COVID-19 कारणले हामीहरूको जीवनमा धेरै परिवर्तनहरू आएका छन्। तर अहिले COVID-19 भ्याक्सिन उपलब्ध भइसकेको हुनाले हजुर लगायत हजुरका परिवार योग्य हुने बित्तिकै COVID-19 भ्याक्सिन लगाउन हामी विनम्र अनुरोध गर्दछौँ। हामीलाई आशा छ यो नयाँ वर्षले हजुरहरूको दैनिकी जीवनमा नयाँ जोस जागर र उमङ्ग छाउन् हामी हजुरहरूको उत्तरोत्तर प्रगति र समृद्धिको पनि भित्रै मनदेखि कामना गर्दछौँ। जानु अगाडि हजुरहरूलाई सानो कविता। फुल फुलिरहोस् जीवनको बाटोमा, खुसी छाइरहोस् हजुरको मुहारमा, हर कदम मिलोस् खुसीको पहाड हजुरलाई दिँदैछौँ हामी नयाँ वर्षको शुभकामना। हजुरहरूलाई एनएसएसको तर्फबाट फेरि पनि हार्दिक मङ्गलमय शुभकामना। Hoping this year will bring us great health, good luck, and much happiness. Thank you. Vasudeva re parvabhane bhagna sai govindai namo namah. Udaya avsal sarva sab samuday ma shubhkamana. Namaskar. Naya varsha 2078 sal ko hajurharu sabai lai dherai dherai shubhkamana. Jojolapa, happy new year. नमस्कार यहाँहरूलाई नेपाली नयाँ वर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद। नमस्ते। नयाँ वर्ष 2078 शुभकामना। नयाँ वर्षको 2078 सालको शुभकामना। Happy New Year from 2078. जोजलप्पा नमस्ते। नयाँ वर्षको धेरै धेरै शुभकामना। Happy New Year, Nepali. Namaste.